सबैलाई नमस्कार। अन्तिममा एकदमै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको ब्याक स्टेज भन्छ हामीले, क्यामेरा पर्दा पछाडिको गोलमेली online.com गो टिभीको डाइरेक्टर भन्नु पर्यो नारायण भण्डारज्यूलाई पनि उभिएर नै आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। आफ्नै पाराको र अब हामी धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य मनमुटुहरूमा म गीता अधिकारीको तर्फबाट एकमुष्ट नमन टक्राउन चाहन्छु। आज मैले चाहिँ हजुरहरूमा चाहिँ एउटा सानो असारको कविता भनौँ कि गजल भनौँ होइन लिएर आएको छु होइन। त्यो वाचन गर्ने अनुमति माग्छु हजुरहरूसँग, सुनेर साथ दिनु होला। म सुरु गर्छु यता। असारमा माना रोपेर मुरी फलाउने बेलामा खुसीको सीमा हुँदैन अन्न थन्काउने बेलामा, खुसीको सीमा हुँदैन अन्न थन्काउने बेलामा, छुपु र छुपु हिलोमा धान रोप्छु म हजुरा, छुपु र छुपु हिलोमा धान रोप्छु म हजुरा, छेउकुना खन्न प्याराले बाउँसो समाउने बेलामा, छेउकुना खन्न प्याराले बाउँसो समाउने बेलामा, खुसीको सीमा हुँदैन अन्न थन्काउने बेलामा, मख छिन् आज मुखिनी आमा सारो 15मा, मख छिन् आज मुखिनी आमा सारो 15मा, छाप्दैछिन् हिलो असारे गीत गाउने बेलामा, छेउकुना खन्न प्याराले बाउँसो समाउने बेलामा, रोपारे दिदी रोपारे काकी बाउसे दाजु भाइ, रोपारे दिदी रोपारे काकी बाउसे दाजु भाइ, थकाइ मारो दही र चुरा चपाउने बेलामा, छाप्दैछिन् हिलो असारे गीत गाउने बेलामा, हिलोमै खेल्छु हिलोमै लड्छु हिलो नै संसार, हिलोमै खेल्छु हिलोमै लड्छु हिलो नै संसार, नदिनु पीडा आँखाले आँसु बर्साउने बेलामा, थकाइ मारौ दही र चिउरा चपाउने बेलामा, असारमा माना रोपेर मुरी फुलाउने बेलामा, खुसीको सीमा हुँदैन अन्न थन्काउने बेलामा। धन्यवाद दिन चाहे। यसै क्रममा म मेरो अर्को एउटा गजल पनि हजुरहरूलाई सुनाउन चाहन्छु। अन्तिम त्यो जुनेली रात सम्झिनुपर्छ, अन्तिम त्यो जुनेली रात सम्झिनुपर्छ, गरेका मिठा प्रेमिल बात सम्झिनुपर्छ, अन्तिम त्यो जुनेली रात सम्झिनुपर्छ, गरेका मिठा प्रेमिल बात सम्झिनुपर्छ, समय रहन्जेल रहेछ जवानी रहने पनि, समय रहन्जेल रहेछ जवानी रहने पनि, भए वृद्ध जवानीका मात सम्झिनुपर्छ, गरेका मिठा प्रेमिल बात सम्झिनुपर्छ, एउटा सडकमा जिन्दगी गुजारेको हुँ, एउटा सडकमा जिन्दगी गुजारेको हुँ, मैले 100 पटक मेरो औकात सम्झिनुपर्छ, भए वृद्ध जवानीका मात सम्झिनुपर्छ, मदन मरेको हो मुनाको शोकाकुलमा, मदन मरेको हो मुनाको शोकाकुलमा, आत्महत्या होइन हृदयघात सम्झिनुपर्छ, भए वृद्ध जवानीका मात सम्झिनुपर्छ, यसर्थ ताल्चा लगाएर राखे यो मुटुलाई, यसर्थ ताल्चा लगाएर राखे यो मुटुलाई, फर्केर बिछोडको वज्रपात सम्झिनुपर्छ, आत्महत्या होइन हृदयघात सम्झिनुपर्छ, अन्तिम त्यो जुनेली रात सम्झिनुपर्छ, गरेका मिठा प्रेमिल बात सम्झिनुपर्छ।
राईज्यू, हङकङ साहित्यिक साझा श्रृङ्खलाका 95औं श्रृङ्खलालाई संयोजक गरिनुभएका संयोजक सुनिता गिरिज्यू, हङकङ साहित्यिक साझा श्रृङ्खलाका संरक्षक दाजु गुरुङज्यू, यस साहित्यिक साझा श्रृङ्खलाका पूर्व संयोजकज्यूहरू, सहसंयोजकज्यू, उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म रमण गुरुङको तर्फबाट यहाँहरू सबैमा नमन गर्दै म आज मेरो सृजना वाचन गर्न गइरहेको छु। मेरो सृजनाको टपिक रहेको छ दुखो मेरो मन। यो केले मन दुख्दो रहेछ, त्यो हुनाले मैले शब्दमा व्यक्त गर्न चाहेँ। अहो अहो कस्तो विडम्बना, अहो कस्तो विडम्बना, न छुनुहुन्छ, न खानुहुन्छ, न बोल्नुहुन्छ, न त सिधा हेर्नुहुन्छ। अहो कस्तो विडम्बना, न छुनुहुन्छ, न खानुहुन्छ, न बोल्नुहुन्छ, न त सिधा हेर्नुहुन्छ। आज कोभिड-19ले विश्व आक्रान्त बनी यो सुन्दर मानव संरचना छेद गरी हृदय विदारक बनाइरहेको बेला बडे भाइका छोटा सोचले दुखो मेरो मन, कहाँ गई चित्त बुझाउँ, भनिदेऊ न एक बारीको मन। दुखो मेरो मन, दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। प्रेमिल हृदय प्रिय कर्ण छैन कि तिम्रो, झुक्न नजान्ने भुक्न कति सकेका हे मेरा बडे भाइ, इज्जत र इमान छैन तिम्रो। दुखो मेरो मन, दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। प्रेमिल हृदय प्रिय कर्ण छैन कि तिम्रो, झुक्न नजान्ने भुक्न कति सकेका हे मेरा बडे भाइ, इज्जत र इमान छैन तिम्रो। दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। एकान्तमा बिलाउन गरी न्याउली चरी, एकान्तमा बिलाउन गरी कराउँछे न्याउली चरी। बेबस बनी हाँस्दछ मेरी मातृभूमि गहभरि। एकान्तमा बिलाउन गरी कराउँछे न्याउली चरी। बेबस बनी हाँस्दछ मेरी मातृभूमि गहभरि। दुखो मेरो मन, दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। एउटै ढिक्का छौँ नेपाल, एउटै ढिक्का छौँ नेपाल भित्रका नेपाली मात्रका हो र नेपाल बाहिरको विशाल नेपाली। एउटै ढिक्का छौँ नेपाल भित्रका नेपाली मात्रका हो र नेपाल बाहिरको विशाल नेपाली। दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। सिमानामा सधैँ गिद्दै नजर लाउँछन्, कहिले काहीँ भाका हाली ठप्प नाका लाउँछन्। दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। सिमानामा सधैँ गिद्दै नजर लाउँछन्, कहिले काहीँ भाका हाली ठप्प नाका लाउँछन्। दुखो मेरो मन, बडे भाइका छोटा सोचले दुखो मेरो मन। कहाँ गई चित्त बुझाउँ, भनिदेऊ न ए पारीको वन, भनिदेऊ न ए पारीको वन। धन्यवाद। गरी खाउँ भने मलामी छैन यहाँ, मरिजाउँ भने लोभी र पापीहरू लान्छस् भने आइज कोरोना। लोभी र पापीहरू लान्छस् भने आइज कोरोना। सामाजिक दूरी कायम गर्दै बस्छौँ बुढोत्पात निरको ओकेसप र हाम्यौँ ग्लोबल भिडको क्याम्पे। हिजो मास्क लगाउँदा आन्दोलनकारी जस्तै भइन्थ्यो, हिजो मास्क लगाउँदा आन्दोलनकारी जस्तै भइन्थ्यो। आज मास्क नलगाउँदा आन्दोलनकारी जस्तै भइन्छ। आफ्नै लोग्ने स्वास्नी ठम्याउन कठिन भयो यो परिवेशमा। आफ्नै लोग्ने स्वास्नी ठम्याउन कठिन भयो यो परिवेशमा। मास्क लगाउनै नपर्ने संसार बनाइदिन्छस् भने आइज कोरोना। सेनिटाइजरले हात मोल्दै चढौँ
एलिमेन्ट्स निरको स्काई 100 टावर र लाइभ भड्काइदेऊ हङकङ्गे कविताहरू। काम छैन कुनै यहाँ समाजसेवी बनौँ भने, कार्यक्रम छैन कुनै यहाँ समाजसेवी बनौँ भने, पार्टी छैन कुनै ब्रेक डान्स हानौँ भने, अरूलाई बचाउने भन्दा भन्दै आफू कसरी बाँच्ने प्रतिस्पर्धाको बिचमा, अरूलाई बचाउने भन्दा पनि आफू कसरी बाँच्ने भन्ने प्रतिस्पर्धाको बिचमा भ्रष्टहरूको फोक्सो खाइदिन्छस् भने आइज कोरोना सरकारले बाँडेको सियु मास्क लगाउँदै चढौँ मङ्किल डाँडातिर र बोलौँ कुखुराका सपेटा र बङ्गुरका कानहरू। सरकारले बाँडेका सियु मास्क लगाउँदै चढौँ मङ्किल डाँडातिर र बोलौँ कुखुराका सपेटा र बङ्गुरका कानहरू। श्रृङ्खलाको पूर्व सहसंयोजक एकदमै सक्रिय व्यक्तित्व पूर्णिमाजी साला आफ्नो केही कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो सञ्चालकज्यूलाई र विशेष गरिकन फर्स्ट अफ अल आजको संयोजक लगायत सम्पूर्ण हाम्रो बौद्धिक व्यक्तित्वहरूमा मेरो हार्दिक नमन छ। र मैले चाहिँ एउटा कविता लिएर आएको छु यो आजको 95 श्रृङ्खलाको लागि भनेर। अहिले कोभिड-19 को महामारीको हामीले चपेटामा परिरहेको बेला म पनि अछुतो रहेन र मैले पनि केही कोरेको छु भन्नु पर्यो र म त्यही आज वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ अदृश्य शासक। सीमित परिधिभित्र अटस-मटस गरी श्वास फेरिरहेकी कनात पर्खालभित्रको कैदी म। यो परिवेश कहाली लाग्दो उराटमय छन् एउटा व्याकुल मन अन्धकारमा लिप्त हुँदै। यो परिवेश कहाली लाग्दो उराटमय छन् एउटा व्याकुल मन अन्धकारमा लिप्त हुँदै। जाऊँ कता जाऊँ सडक पनि लम्पसार छ। धुलोको तकिया बनाई धुवाको ओढनी ओढेर सडक मस्तसँग निदाइरहेको बेला त्यही सीमित परिधिभित्र पनि हात खुट्टा बाँधिएर बेकाममे अनि बेरोजगारी योजनाविहीन जीवन जिउन बाध्य म। कठिन भूमिका पार गरिरहेको छु। यी असजिला परिवेशमा पनि भित्रभित्रै पोलिरहेछ मनभरिका सपनाहरूले उकुस मुकुसिएर नाक जोगाउँदैछ यी कनात पर्खालहरू। भरिभर आउँथ्यो त्यो भकारी सोचेकै थिएँ अन्नपात यही अनिकालको लागि। आज अपराध बिनाको अपराधी जीवन न त कुनै तारिक मिल्छ न त स्वतन्त्र हुन सक्छ। अदृश्य शासक तमन्चा लिएर लक्ष्मण रेखा नाग्दैछन्। भन्छन् मानवलाई नै बदला लिनलाई भए भर पुछेस्किनी लगाइसके कताबाट वालती सुलसुले झै पस्दैछन् उडुस जस्तै संख्या बढाई मलाई नै आक्रमण गर्नलाई। रिक्त पेटले पनि छेन बोलाइरहन्छ आऊ मसँग संवाद गर भनी। तर म निशब्द छु अक्षरहरू मसँग छैन कुनै आपसमै पेटसँग संवाद गर्ने। त्यसैले मेरो लागि नदी रोकिएको छ बगेको देखे पनि झुन्डिएको पेन्डल रोकिएको छ समय अघि सरे पनि। न त भिखारी पनि माग्न सक्छु देऊ न मलाई अक्षरको भिख भनी। तर रिक्त पेट पौलाइरहन्छ दिन अनि रातभरि। बिचरा मेरो पेट उनीलाई के थाहा म एकोरियम भित्र छु भनी। गन्तीमा दिनहरू बितिरहेछ तारिक झन् थपिँदैछ कहिले सडक भिउजाने होला भन्दै। सागुरिएको वर्तमानबाट फेरि रङ्गीन सपना बुन्दै
घिसारेर हुन्छ लतारेर हुन्छ जिएकै छ जिन्दगी हरेक छाकको लागि बन्दगी राखेको छ जिन्दगी कामको टुङ्गो हुँदैन एक दिन काम दुई दिन छुट्टी मुस्किलले आधा पेट भयो नि जिएकै छ जिन्दगी घर देशमा ऋणको भार परदेशमा बेरोजगारको मार अझै पनि सरसापट्टि गरी टालेकै छ जिन्दगी चाप्लुसीहरूको अगाडि इमान्दारीको के लाग्छ र सुरुवातीमा जिते पनि अन्तमा हारेकै छ जिन्दगी जतै पनि चाप्लुसी र दलालीको बिबिकी छ जता गए पनि हारेपछि सत्यको बिस पिएकै छ जिन्दगी यति नै हजुर धन्यवाद कार्यक्रम सञ्चालक देवेन्द्रजी कार्यक्रमका सभापति मैले बसेरै भने हाम्रो सुनिता ज्यू आदरणीय दाजुहरू सबैजना साथीहरूलाई मेरो हार्दिक नमस्कार धेरै पछाडि हङकङ साहित्यिक साझा श्रृङ्खलामा आइयो आउँदाखेरि पुरानोहरू जाँदै गएछन् नयाँ पातहरू पलाउँदै आउँदा रहेछन् भने जस्तो हामी चाहिँ मिक्स मासै रहेछौँ हामी पनि धेरै कुद्यौँ त्यस पछाडि 4 वर्ष जति भयो कुद्दै हुनुहुन्छ 11 श्रृङ्खलाको झला बोक्यौँ एकचोटि श्रृङ्खला करिब करिब सकिन लागेको थियो त्यो अवस्थामा दिपाजीको पालामा सकिने लागेर विघटन गरौँ भन्ने अवस्थामा पुग्दाखेरि म एकचोटि कोसिस गर्छु भनेर मैले गरेँ त्यस पछाडि अलिक जमघट बढाइयो आज आएर यो स्थानसम्म आयो अबको श्रृङ्खला दौडिन्छ नि यो कोरोनामा त दौडियो भूकम्पमा दौडियो भने अब श्रृङ्खला दौडिन्छ आज धेरै खुसी लाग्यो मेरो मित्र नरेन्द्रजी पनि आउनुभएछ टिभीजी पनि आउनुभएछ टिभीजी सधैँभरि भन्नु नै हुन्थ्यो अर्को नयाँ गीताजी आउनुभएको रहेछ रमनजी हामी सधैँ थियौँ भन्नु नै हुन्थ्यो हाम्रो रामजी आउनुभएछ सपना बहिनी हुनुहुन्थ्यो हाम्रो नाइसा विशुजी पनि नाइसा पनि आउनुभएछ अनि हाम्रो दाजुहरू त बहिनी हुनुहुन्थ्यो अर्कोचोटि चाहिँ एउटा माइक यसरी राख्ने स्ट्यान्डै चाहिँदो रहेछ पहिले काठमाडौँतिर स्ट्यान्डमा राखेर बोल्ने भने कविता यसरी भन्न चाहिँ अलिकति त्यति मजा बन्न आउँदो रहेछ बोल्दाखेरि यस्तो लाग्यो जे भए पनि सबैलाई हार्दिक धन्यवाद पुस्तक पनि निक्लन नआइसकेर श्रृङ्खलाको प्रगति नै छ यो श्रृङ्खला पनि रोकियो भनेदेखि चाहिँ हङकङको साहित्यिक माहौल चाहिँ एक प्रकारले रोकिन्छ नै भित्रभित्र लेख्ने मान्छेहरू त धेरै होलान् तर कहिलेकाहीँ सामाजिक सञ्जालमा हल्ला गर्नुपर्ने त्यो अवस्था पनि रहेछ कि हङकङमा के छ भन्दाखेरि अब केही नेपालमा जाँदाखेरि अब त्यस्तो नलेज भएकै मान्छेहरू नै छैन केही नै छैन भन्ने कुरा कहिलेकाहीँ किन जुलुस निकाल्छ मान्छेहरू भन्दा त्यो कारणले जुलुस निकाल्दो रहेछ अनि हामी चाहिँ अब कति ज्ञान भएर नभएर भन्दाखेरि पनि हामीले एउटा साथ दिने हिसाबले पनि जसरी पाल्नु भएको छ त्यो पनि एकदमै राम्रो कुरा पहिले धेरैजना आउनुहुन्थ्यो यहाँनिर आएर सिर्जना वाचन गर्नुहुन्थ्यो एकजना मैले उमेश निरौला भन्ने भाइले धेरै बोलाएँ उहाँ एकदमै राम्रो गजलकार हुनुहुन्थ्यो अलिक नलेज भएकोले जस्तो अघि हाम्रो दाइ साहबले भन्नुभयो जस्तो चाहिँ विधा पनि छुट्याउन सक्दिनँ म के लेखेको भन्ने पनि गर्न सक्दिनँ त्यो कारणले साहित्यकार नभन्नुहोस् भने जस्तो तर त्यस्तो मात्र पनि छैन है अब जान्ने मान्छेहरूले नै म जान्दिनँ भन्ने रहेछन् संसारमा बुद्धले कहिले म ज्ञानी कहिले भन्नु होइन त्यस्तो नै हुँदो रहेछ हाम्रो गीताजीलाई देखेर मलाई त्यो पहिलोचोटि हाम्रो बिमलाजी आउँदाखेरि भेट भयो बिमला मेरो साथी त्यहाँ आउँदाखेरि गुप्तवास बस्दा पनि ननिक्ली भएन कराएर आएको गीताजीलाई त्यहाँ देखेर सुनेपछि मैले जब गजल सुनेँ उहाँसँग ज्ञान रहेछ भन्ने छन्दको ज्ञान रहेछ छन्दको ज्ञान हुनु गजलहरू सम्बन्धी जानकारी हुनु भनेको चाहिँ सधैँभरि अमर हुनु जस्तो हो जस्तो गीताहरू रामायणहरू तपाईँको मुना मदनहरू किन प्रसिद्ध भयो लक्ष्मीप्रसाद देवकोटाले मेरो सबै कृतिहरू जलाइदिनु शिवाय मुना मदन भनेर अन्तिममा मर्नु भएको थियो भनेपछि त्यो छन्दको कारणले त्यसको लयको कारणले त्यसको भावको कारणले त्यो चाहिँ बाँचिराखेको हो उहाँले आज एउटा झ्याउरे लयमा सुनाउनु भयो केही एउटा कविता र उहाँले गजल त एकदमै दमदारै लेख्नुहुन्छ मैले त्यो हेरिरहेको छु अरूतिर पनि हेरिरहेको छु र एउटा अनलाइन पनि छ उहाँको गुलमेली टेलिभिजन के भन्ने यस्तै अनलाइन के भन्ने चलाउनु त्यता पनि म कहिलेकाहीँ गर्छु तर कामको व्यस्तता त्यस्तै हो अब मलाई पनि यो सानैबाट माइक पाएपछि धेरै सानोबाट माइकमा बोल्ने बानी माइक पाएपछि धेरै नै बोलिहाल्दो रहेछु त्यतातिर नलागौँ अब यहाँ धेरै कहिलेकाहीँ मुक्तक भनेर मुक्तक लेखेको देख्छु अनि सामाजिक सञ्जालमा वा भन्दै आउँदो रहेछ कि एउटा ग्रुप हुँदो रहेछ उसले जे लेख्यो भने वा भन्दिनु पर्ने अनि मुक्तक लेखेको भने चाहिँ मुक्तकै हुँदैन अनि त्यसलाई पनि वा भनिदिनु पर्ने अनि बाहिरबाट हेर्दा त के भन्छ भने हङकङमा त खतरा छ नि यार जसले मुक्तकै थाहा छैन उसले मुक्तक लेख्छन् है एकदम कमेन्ट गर्ने पनि किनेरै राखेको हुन्छ के हो भनेर जोक गर्छन् कि अहिलेकाहीँ यसरी सुन्छ तर हामीले जस्तो हामी चाहिँ के चाहिँ गर्छौँ भने नजानेको कुरा सिक्नलाई चाहिँ कुनै ठुलो कुरा होइन सिक्यो भने चाहिँ हामीले अरूको कुरा सुन्यौँ सिक्यो भने चाहिँ हामी नराम्रो मान्छौँ क्या त्यो चाहिँ एकदमै नराम्रो कुरा आफूसँग भएको कुरालाई तिखार्नु भनेको त राम्रै कुरा हो जस्तो लाग्छ
त्यो मध्ये हाम्रो गीताजीलाई चाहिँ मैले एकजना मानेको र उमेश निरौला भन्नेलाई म सम्झिन्छु। उहाँले चाहिँ एकदम छन्द सम्बन्धी ज्ञान थियो भन्दै म अलिकति सुरु गरौँ है ल। एउटा कविता र दुईवटा मुक्तक भन्छु म। अब धेरै पछाडि नै म पनि आएँ। अब मेरो मुक्तकबाट सुरु गर्छ है त। मुक्तकको चाहिँ एक दुई मुक्तक र गजलको चाहिँ हाम्रो दोहोरी गर्नुपर्छ जस्तो लागिरहेछ हाम्रो गीताजीसँग, उहाँसँग नलागिरहेछ त्यता लाग्छ म। माग्दा पुरै उनको दोकान नमाग्नु, माग्दा पुरै उनको दोकान नमाग्नु, तपसिल जे मागे पनि स्वाभिमान नमाग्नु। माग्दा पुरै उनको दोकान नमाग्नु, तपसिल जे मागे पनि स्वाभिमान नमाग्नु। बाँच्ने रहर छ सपना छ तपाईँको जस्तै, बाँच्ने रहर छ सपना छ तपाईँको जस्तै, भुलेर पनि उनको कहिले ज्यान नमाग्नु। बाँच्ने रहर छ सपना छ तपाईँको जस्तै, भुलेर पनि कहिले उनको ज्यान नमाग्नु। यो मेरो एउटा मुक्तक थियो। अनि दोहोरी चाहिँ कस्तो हुन्छ भने पनि त्यो मुक्तकको एउटा मैले आफैले लेखेको। दिनेले पनि पुरै आफ्नो दोकान नदिनु, दिनेले पनि पुरै आफ्नो दोकान नदिनु, तपसिल जे दिए पनि स्वाभिमान नदिनु, तपसिल जे दिए पनि स्वाभिमान नदिनु। माया प्रेम जोसँग जहिले जहाँ भए पनि, माया प्रेम जोसँग जहिले जहाँ भए पनि, आफैलाई बिर्सिएर कहिले ज्यान नदिनु, आफैलाई बिर्सिएर कहिले ज्यान नदिनु। एउटा लेखेको थिएँ। अब म कविता भन्छु। मेरो कविता चाहिँ एउटा समय बिमा भन्ने एउटा छोटो कविता लेखेको छु। कवि भन्नुहुन्छ मनलाई थिचेर, कवि भन्नुहुन्छ मनलाई थिचेर मनलाई मारेर, कवि भन्नुहुन्छ मनलाई थिचेर मनलाई मारेर, आइन्दा यी गोएबल्सहरूको जुलुसमा कुनै इन्कलाब गर्नु छैन। कवि भन्नुहुन्छ मनलाई थिचेर मनलाई मारेर, आइन्दा यी गोएबल्सहरूको जुलुसमा कुनै इन्कलाब गर्नु छैन। समय दिनमै अँध्यारो भएर उज्यालोको खोजीमा निस्केको धेरै भयो, समय दिनमै अँध्यारो भएर उज्यालोको खोजीमा निस्केको धेरै भयो। समयले आजसम्म उज्यालो भेटेको छैन, सायद यिनै गोएबल्सहरूको जुलुसबाट फुत्केर उदाउन सकेको छैन समय। यहाँ दिनलाई दिन र रातलाई रात नै भन्नेहरूको पराजयपछि, यहाँ दिनलाई दिन र रातलाई रात नै भन्नेहरूको पराजयपछि, दिनलाई रात र रातलाई दिन बनाउने गोएबल्सहरूको विजय उत्सव निक्लेको छ। यही भिडमा बुद्ध पनि हराएको छ, यही भिडमा बुद्ध पनि हराएको छ। कवि भन्नुहुन्छ अब यहाँ कुनै सच्चा मान्छेका कविताहरू सुनिने छैनन्, अब यहाँ कुनै सच्चा मान्छेका कविताहरू सुनिने छैनन्। कविताहरू आफै सेरिएर मर्नेछन्, कविताहरू आफै सेरिएर मर्नेछन्। कविताको मृत्यु उनै कविताका रगतले, कविताको मृत्युमा उनै कविताका रगतले प्रेमका कविता लेख्नेछन् यी गोएबल्सहरूले, र महान कवि बन्नेछन्, र महान कवि बन्नेछन् गोएबल्सहरू। कवि भन्नुहुन्छ ओ मान्छे, कवि भन्नुहुन्छ ओ मान्छे मनलाई थिचेर, कवि भन्नुहुन्छ ओ मान्छे मनलाई थिचेर मनलाई मारेर, आइन्दा यी गोएबल्सहरूको जुलुसमा कुनै इन्कलाब गर्नु छैन, आइन्दा यी गोएबल्सहरूको जुलुसमा कुनै इन्कलाब गर्नु छैन। उज्यालो छोपिएका कुनै पनि जुलुसमा स्वरमा स्वर मिलाउनु छैन। कवि भन्नुहुन्छ मलाई थाहा छ, कवि भन्नुहुन्छ मलाई थाहा छ, समयलाई सधैँ कसैले छोपेर राख्न सक्दैन। कवि भन्नुहुन्छ मलाई थाहा छ, समयलाई सधैँ कसैले छोपेर राख्न सक्दैन। जसरी मान्छेले आफैले आफैलाई ढाँट्न सक्दैन, जसरी मान्छेले आफैलाई ढाँट्न सक्दैन। जुन दिन आफै बोल्छन् मौन रमितेहरू, जुन दिन आफै बोल्छन् मौन रमितेहरू, त्यही दिन निस्कम्ला सडकमा र चिच्याउला इन्कलाब इन्कलाब इन्कलाब। अहिलेलाई मनलाई थिचेर मनलाई मारेर, यी गोएबल्सहरूको जुलुसमा कुनै पनि इन्कलाब गर्नु छैन, यी गोएबल्सहरूको जुलुसमा कुनै पनि इन्कलाब गर्नु छैन। धन्यवाद। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। मैले आजकल फेरि यहाँलाई सर्ववितै छ अलिकति व्यङ्ग्यतामै कलम दौडाउन थालेको छु। मैले विमला तुङखी अझै आउँदाखेरि बिम्ब नराखी कविता लेख्दाखेरि धेरैलाई अप्ठ्यारो पनि भयो त्यो कविताले, इभन मलाई पनि अप्ठ्यारै भयो कतिपय ठाउँमा होइन। प्रत्यक्ष रूपमा लेख्दाखेरि अलिकति गाह्रै हुन्छ व्यङ्ग्य कविहरूलाई जहिले पनि। त्यस पछाडि मैले के गर्न लाएँ भन्नुहुन्छ भने अलिकति बिम्ब राखेर लेख्न लाएँ। प्रत्यक्ष घोच्दाखेरि मान्छे मर्ने पो हो कि कतै नेपाल जाँदा मैला मार्ने हो कि जस्तो पनि लाग्यो क्या। अनि सबैजनाले कोरोनाको कविता भन्नुभयो, गजल भन्नुभयो होइन। अनि मैले चाहिँ कोरोनाले गर्दाखेरि कतिजनाले कमायो त भन्ने बारेमा एउटा व्यङ्ग्य लेखेको छु है।
अब एउटै कुरा के सुनाउँछ त मसँग कोरोनाको गजल पनि छ होइन, धेरै पटक गुलमेरी अनलाइनबाट वाचन भइसकेको छ। त्यो भएर मैले चाहिँ अहिले कोरोनाको विषयमा कतिजनाले कमाउने मौका पाए भनेर त्यो बारेमा लेखेको व्यङ्ग्य कविता छ, म त्यो वाचन गरेर सुनाउँछु यहाँलाई। व्यङ्ग्य कविताको शीर्षक राखेको छु कमिसन भनेर राखेको छु। मैले पहिले यहाँलाई अवगत गराउन चाहन्छु, एनए भनेको नेपाल एयरलाइन्स बुझिदिनु होला है। अहिले नेपाल एयरलाइन्स भने मेरो कविता बिग्रिन्छ, त्यसैले एनए भनेको नेपाल एयरलाइन्स हो। फर्किने भए जनता सबै विदेशबाट लस्कर, फर्किने भए जनता सबै विदेशबाट लस्कर, आउला कि त त्यसमा पनि कमिसनको चक्कर, आउला कि त त्यसमा पनि कमिसनको चक्कर। तिमीलाई जेता जे गरे नि लाग्यो खाने बानी, तिमीलाई जता जे गरे नि लाग्यो खाने बानी, सानैदेखि लागो बानी नछोड है नानी, सानैदेखि लागो बानी नछोड है नानी। कोरोनाले तहस नहस विश्वलाई नै पार्यो, कोरोनाले तहस नहस विश्वलाई नै पार्यो, कताबाट बढी आउला उसले पालो सार्यो, कताबाट बढी आउला उसले पालो सार्यो। हङकङ सधैँ आउने एनएलाई पछि उसले सार्यो, यो पहिलाको कुरा है, डिसिजन पछि चेन्ज भएको थियो। हङकङ सधैँ आउने एनएलाई पछि उसले सार्यो, कमिसनको चक्करमा एकतर्फीलाई लाखमा पो पार्यो, कमिसनको चक्करमा एकतर्फीलाई लाखमा पो पार्यो। जहाज चार्टर गर्न महँगो पर्छ सबैलाई थाहा छ, जहाज चार्टर गर्न महँगो पर्छ सबैलाई थाहा छ। एनए नल्याई हिमालय ल्याउँदा उसले कति पाछ, एनए नल्याई हिमालय ल्याउँदा उसले कति पाछ। कमिसनकै भरमा दियो हिमालयलाई अनुमति, कमिसनकै भरमा दियो हिमालयलाई अनुमति। 2-4 वर्ष लाउने भइन् श्रीमतीले लाखवाला धोती, 2-4 वर्ष लाउने भइन् श्रीमतीले लाखवाला धोती। जनता सबै मारमा छन् तिमीलाई मोज मस्ती, जनता सबै मारमा छन् तिमीलाई मोज मस्ती। कमिसन बाँड्दाखेरि तिमीलाई होला हिसाबमा शास्ति, नेतागणलाई कमिसन बाँड्दाखेरि तिमीलाई होला हिसाबमा शास्ति। पढे लेखेका युवालाई आज देशमै राख्या भए, पढे लेखेका युवालाई आज देशमै राख्या भए, कहाँबाट खान्थ्यौ त्यत्रो तिमीलाई हुन्थ्यो भए, कहाँबाट खान्थ्यौ त्यत्रो तिमीलाई हुन्थ्यो भए। कोरोनाले विश्वमा गति नेपालीलाई मार्यो, कोरोनाले विश्वमा गति नेपालीलाई मार्यो। लास जलाउँदा पनि उसले कमिसनमा पार्यो, लास जलाउँदा पनि उसले कमिसनमा पार्यो। छुनुहुन्न लासलाई तिमी कोरोना लागेकालाई, छुनुहुन्न लासलाई तिमी कोरोना लागेकालाई। भाइरसले नि नछुने रहेछ यस्ता घुसिहालाई, भाइरसले नि नछुने रहेछ यस्ता घुसिहालाई। आइज भाइरस छिटो आइज घुसिहालाई लैजा, आइज भाइरस छिटो आइज घुसिहालाई लैजा। हाम्रो देशको विकासमा भएका छन् महिला, हाम्रो देशको विकासमा भएका छन् महिला। न त दिन्छन् विकास गर्न न त देशको रक्षा, यो कविताको अन्तिम लाइन हो। न त दिन्छन् विकास गर्न न त देशको रक्षा। अब यिनलाई पढाउनु पर्छ नैतिकको शिक्षा, अब यिनलाई पढाउनु पर्छ नैतिकको शिक्षा। आज हामी धेरै दिन पछाडि हाम्रो साहित्यिक कार्यक्रममा फेरि सहभागी भएका छौँ। साहित्यिक मनहरूको संवाद भइरहेको छ। हङकङले साहित्यको सन्देश दिन खोजिरहेको छ, यसको सन्देशको वाहक बन्नुभएको छ नारायण भण्डारीजी र यो कार्यक्रमको संयोजकज्यू र संयोजकज्यू र पूर्व संयोजकज्यूहरू सबै साहित्य प्रेमी साहित्यकार स्रष्टाहरू र पूर्व सहसंयोजकज्यू पनि। त आज साथीहरूले थुप्रै राम्रो राम्रो कविताहरू मुक्तकहरू गाउनु भयो। बडो धेरै दिन पछाडि यो कानले मिठो स्वाद लिने अवसर मिल्यो। अब हाम्रो निरन्तरता अझै, हाम्रो उपस्थिति अझै बाक्लो रहने आशा गर्छु। धेरै दिन पछाडि हाम्रो पूर्व संयोजक साहित्य क्षेत्रका मूर्धन्य व्यक्तित्व हामीलाई धेरै कुराहरू मुक्तको बारेमा कविताको बारेमा उहाँले एक किसिम भन्यो भने धेरै ज्ञान दिइरहनु भएको थियो। बज्रजी आज आउनु भएको छ, धेरै खुसी लागेको छ र उहाँको आगमन निरन्तरता रहोस् त्यही अपेक्षा राख्न चाहन्छु।
अरू कुरा धेरै छैन, तर मैले एउटा सानो कविता रूपले कोरेको छु। अनि त्यस पछाडि चाहिँ सबै साथीहरूले अहिले कोरोनाको बारेमा लेख्नु भएको छ। मैले चाहिँ कोरोनाको बारेमा लेखिनँ है, मेरो आफ्नो मलाई त्यस्तो लाग्यो र मैले यस्तो लेखेको छु, सुनिदिनु होला। मेरो कविताको शीर्षक छ ईश्वर। हे ईश्वर, तिमी नै ईश्वर, हे ईश्वर मेरो ईश्वर। त्यो प्रातःकालको मिरमिरेमा, त्यो प्रातःकालको मिरमिरेमा एउटा नयाँ कार देखेँ, कारभित्र सुकुमार देखेँ। त्यो धनी बाउको सन्तान देख्दा मलाई धनी बन्ने रहर दियौ। अलि पर अर्को कारमा, अलि पर अर्को कारमा फेरि दुईटी कुमारी देखेँ। यो धरतीमा छिटो आएछु भन्ने लाग्यो। यो छिटो आएछु भने किनभने हामी कुमार छँदा धनीहरूको गोरु गाडा हुन्थे। अलि पर कलेज देखेँ, विद्यार्थी बन्ने रहर जगायो। फेरि वाणिज्य ब्याङ्क देखेँ, म्यानेजर सपना देखायो। जब चोक बजार पुगे, साहुको शान देख्दा व्यापारी बन्ने सपना दियौ। चिया चौतारीमा मनहरूसँग संवाद गरायो। जुन मनहरू परै रमाउँथे, टाढै रमाउँथे, परदेशमै रमाउँथे, मननको मन्थनमा तिमी मैमा प्रादुर्भाव भयो। परको वैभव देखाउन हो, परको वैभव देखाउन आए देखे पर वैभव, भोगे आफै यो वैभव पसिना पुत्र रहेछ। सोचको सृजना रहेछ, डलरको कमाल रहेछ, डलरकै मोज रहेछ। हे ईश्वर, तिमीले चाख भन्यौ, मैले चर्को पाएँ, तिमीले हेर भन्यौ। कृत्रिम देखे, कस्तो लाग्यो भन्यौ। बिना डलरको आकाशको फल देखे, कागज पाकेको बेल भने प्रकृतिलाई बुझ भन्यौ। हाम्रै जन्मभूमि प्राकृतिक भण्डार देखे। कालीगढलाई सोध भन्यौ, अरण्यको हाम्रै काका हुन् भने उतै सोधौँ भने। कर्मीहरू सम्झ भन्यौ, हामी आफै छौँ भने ईश्वरलाई वर माग भन्यौ। मन तिमी नै ईश्वर, सुनिदेऊ वर यही अहिले मागे। प्रकाश भन्दा छिटो तिमी नै छौ, निमेष भरमा संसार तिमी नै पुग्छौ। तिमी बिना मेरो हात पाउ चल्दैन, सृष्टि हराउँछ, स्वर सुख खुल्दैन। तिमी नै मेरो जे छौ, तिमी नै सब हौ। हे नेत्र अनि नाक भन्दा नजिक छौ, तिमी नै मेरो गुरु हौ, पथ प्रदर्शक हौ। हे मन, तिमी नै मेरो ईश्वर हौ। हे मन, तिमी नै ईश्वर हौ। ईश्वर 95औं श्रृङ्खलाको सभापतित्व गर्नुभएको अध्यक्षज्यू, साहित्यिक श्रृङ्खलामा नियमित उपस्थित हुने अथवा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, धेरै पछि फेरि हामीले यो श्रृङ्खलालाई पुनर्जीवन दिन गइरहेका छौँ। यहाँहरू सबैको एउटा सहयात्राले एउटा पाइलाले, एउटा मनले हामीलाई जीवन्त बनाउन गइरहेका छौँ। यो निरन्तरता रहोस्, यही नै हाम्रो र मेरो पनि एउटा कामना। र आज धेरै राम्रा पछि कविताहरू सुनियो, अलिकति ज्ञान भए पनि होला। र हाम्रो साथीहरूमा पनि एउटा धेरै पछि मैले अलिकति परिपक्वता कवितामा आउँदै गइरहेको छु है। र आज पनि म पनि एउटा कविता सुनाउने पक्षमा छु। तर म सधैँभन्दा आज फर्कै, म कविता होइन, म आज गाली सुनाउँछु है। मैले कहिलेकाहीँ फेसबुकतिर हेर्छु, कि मान्छेले खुब गाली गर्छ है, मलाई पनि गाली गर्नु मन लाग्छ, तर फेसबुकमा नि हालेँ है। तर कहिलेकाहीँ इच्छा हुँदछ क्या, अर्को मात्रै गाली सुन्नु, म पनि गाली गरौँ न भन्ने मलाई लाग्यो क्या। आज म तपाईँहरूलाई म पनि मेरो गाली सुनाउँछु। होइन अरू मैले भन्नु अर्को गाली सुन्दा हैरान गरेपछि मैले पनि गाली लेख्नु पर्यो भनेर मैले गाली लेखेको छु है।
मेरो कविताको शीर्षक छ आऊ आज मजाले गाली गरौँ। म त्यही सुनाउनु। आऊ आज मजाले गाली गरौँ, आज गणतन्त्रलाई गाली गरौँ, प्रजातन्त्रलाई गणतन्त्र बनाउने संविधानलाई गाली गरौँ, सत्तालाई गाली गरौँ, वक्तालाई गाली गरौँ, नेतालाई गाली गरौँ, कर्मचारीलाई गाली गरौँ। सबैभन्दा सजिलो यो भ्रष्टतन्त्र हो भनिदिउँ, यो भ्रष्टतन्त्र हो भनिदिउँ, त भ्रष्टाचारी भनिदिउँ। कसको के जान्छ र, कसको के जान्छ र, यही त बिग्छ बजारमा। कसको के जान्छ र, यही त बिग्छ बजारमा। यो लकडाउनको बेला आऊ आज मजाले गाली गरौँ। आऊ आज मजाले जातको कुरा गरौँ, आऊ आज मजाले जातको कुरा गरौँ, घर घरमा पाक्ने भातको कुरा गरौँ। आऊ आज मजाले जातको कुरा गरौँ, घर घरमा पाक्ने भातको कुरा गरौँ। रोटी बेटीको कुरा गरौँ, रोटीको कुरा गरौँ, बेटीको कुरा गरौँ, धोतीको कुरा गरौँ, टोपीको कुरा गरौँ, भूगोलको कुरा गरौँ, सगोलको कुरा गरौँ। सबैभन्दा सजिलो त सानो होस् म ठुलो हुँ भनिदिउँ। सबैभन्दा सजिलो त सानो म ठुलो भनिदिउँ। त अराष्ट्रवादी म राष्ट्रवादी हुँ भनिदिउँ। यही त खोज्छन् बजारमा, यही त खोज्छन् सहरमा। कसको के जान्छ र लकडाउनको बेला आऊ मजाले जातभातको कुरा गरौँ। आऊ आज मजाले जातभातको कुरा गरौँ। आऊ आज मजाले सरापौँ, आऊ आज मजाले सरापौँ। घरको धुरीमा चढेर छिमेकीलाई धारे हात लगाऊ, घरको धुरीमा चढेर छिमेकीलाई धारे हात लगाऊ। तेरो घरमा कोरोना पसिजाओस् भनौँ, तेरो साथ पुस्ता हरानी होस् भनिदिउँ। तेरो सत्य सबै नाश होस् भनिदिउँ। सबैभन्दा सजिलो त सधैँको साथ मिचुवा होस् भनिदिउँ। त सधैँ हल पिरुवा हो भनिदिउँ। यस्तै त छ गाउँघरमा, यस्तै त छ गाउँघरमा। कसको के जान्छ र हाम्रो लकडाउनको बेला आऊ मजाले सरापौँ, आऊ मजाले सरापौँ। आऊ आज आफ्नै आँगनमा बसेर आफैले आफैलाई लोपारौँ। आऊ आज आफ्नै आँगनमा बसेर आफैले आफैलाई लोपारौँ। आफ्नो पुर्खौलीलाई लोपारौँ, आफ्नो पुर्खौलीलाई लोपारौँ। माटोलाई लोपारौँ, बाटोलाई लोपारौँ, धर्मलाई लोपारौँ, कर्मलाई लोपारौँ, नियमलाई लोपारौँ, कानुनलाई लोपारौँ। सबैभन्दा सजिलो पुरपुरो लेख्नेले नै गल्ती गर्यो भनिदिउँ। सबैभन्दा सजिलो पुरपुरो लेख्नेले नै गल्ती गर्यो भनिदिउँ। तेरो पुरपुरोमा नै छैन भनेर भनिदिउँ। कसको के जान्छ र, कसको के जान्छ र, यस्तै त बिग्छ फेसबुकमा। कसको के जान्छ र, यस्तै त बिग्छ फेसबुकमा। कसको के जान्छ र, यस्तै त बिग्छ फेसबुकमा। यो लकडाउनको बेला आऊ आज मजाले आफ्नो पुर्पुरोलाई आफै सरापौँ। आऊ आज मजाले आफ्नो पुर्पुरोलाई आफै सरापौँ। धन्यवाद। यो एउटा छोटो कविता, छोटो गाली र असार 15 को सबैलाई शुभकामना। यता आउनु बाँकी नै छ, बनाउनु बाँकी छ र श्रृङ्खलाको निरन्तरताको कामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक यसै श्रृङ्खलाका सहसंयोजक दिपेन्द्र राईलाई। हङकङ साहित्यिक साझा श्रृङ्खलाको आज 95औं श्रृङ्खला विगत केही महिनादेखि स्थगित भएपछि हामीले आज यसो सानो भेटघाटका लागि राखेको यस श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी अग्रज साहित्यिक व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद पनि अर्पण गर्न चाहन्छु। यसै श्रृङ्खलाका संस्थापक संरक्षक आदरणीय दाजुहरू लगायत यसै हङकङ साहित्यिक साझा श्रृङ्खलाका पूर्व संयोजकज्यूहरू, पत्रकारज्यूहरू, साहित्यकारज्यूहरू, साहित्य प्रेमी सम्पूर्ण यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँदैछु। र हङकङ साहित्यिक साझा श्रृङ्खलाले यस विषम परिस्थिति कोभिड-19 का कारण केही महिना स्थगित गरेर अहिले अलिकति सामान्य अवस्थालाई ध्यानाकर्षण गर्दै सानो भेटघाट र साहित्यिक चौतारीमा यस श्रृङ्खलालाई निरन्तरता दिन हामीले सामाजिक दूरी कायम गरेर जे जति उपस्थिति छौँ यो बाक्लो उपस्थितिले मलाई अत्यन्तै गौरवान्वित तुल्याएको छ। मैले सोचेकी थिइनँ यति धेरै हाम्रो उपस्थिति होला भनेर, किनकि समय परिस्थिति त्यस्तै छ र हामीले अलिकति त्रसित हुनुपर्ने अवस्था पनि छ। तैपनि श्रृङ्खलाको यो 95औं श्रृङ्खलालाई पनि निरन्तरता दिनको लागि हामीले आज यस कार्यक्रम राखेका छौँ। जे जति सिर्जनाहरू आए अत्यन्तै शक्तिशाली सिर्जनाहरू सुन्न पाइयो, अत्यन्तै खुसी लागेको छ। र हामीले श्रृङ्खलाको विषयमा हामीले अब आउने 100औं श्रृङ्खलामा हामीले श्रृङ्खला भाग 5 किताब प्रकाशनका लागि हामीले सिर्जनाहरू सङ्कलन गर्ने तयारीहरू झन्डै झन्डै अन्तिम आइपुगेको जानकारी पनि गराउँदैछु। म यहाँहरू कोही छुट्नु भएको छ भने नछुट्नु होला, किनभने यो ऐतिहासिक श्रृङ्खलाको आँगनमा यस इतिहासमा रहने कुराहरू हजुरहरूको लेख अभिलेखहरू यहाँ रहन्छ। यो इतिहास रहन्छ एउटा हङकङमा निरन्तर रूपमा रहेको बग्दै आएको आज हङकङ साहित्यिक साझा श्रृङ्खलाको 8औं वर्षको 95औं श्रृङ्खलासम्म आइपुगेको छ। हामीले 100औं श्रृङ्खला भव्य रूपले मनाउने योजना पनि गरिरहेका छौँ। शुभ समयको प्रार्थना गरौँ, कामना गरौँ। र हाम्रो एउटा हजुरहरूलाई सानो जानकारी पनि म एउटा संयोजकको हैसियतले हाम्रो हङकङ साहित्यिक साझा श्रृङ्खलामा त्यस्तो आर्थिक कोषहरू त्यस्तो केही पनि थिएन, तर हामीले साधारण चलाउँदै आइरहे पनि र हामीले यस वर्ष 2020 जनवरीदेखि वार्षिक लेबी 500 सो इच्छाले हङकङ श्रृङ्खला परिवार लगायत अन्य सम्पूर्ण हङकङ हजुरहरूको साझा श्रृङ्खला हो, हजुरहरूको सहयोगबाट मात्रै चल्ने श्रृङ्खला भएकोले हामीले सो इच्छाले वार्षिक लेबी 500 राखेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र कयौँ व्यक्तित्वहरूले दिइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र अझै पनि थपिँदै जाने आशा राखेकी छु। मैले आज कार्यक्रम एकदमै भव्य र सभ्य भएको महसुस गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। र यो महिना रनिङ भइरहेको झन्डै आधा समय गइसकेको छ असारको, भोलि सायद असार 15 हो। यसैले हाम्रो एउटा संस्कृति भाषा साहित्यलाई सम्झिँदै हामीले आज हङकङ साहित्यिक साझा श्रृङ्खलाले पोहोर पनि असार 15 मनाएको थियो। त्यसै कारण हामीले आज पनि हामीले यहाँ असार 15 दही चिउराको तयारी गरिरहेका छौँ। यहाँहरूले अवश्य पनि ग्रहण गर्नुहुने नै छ र हजुर सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना छ। र मैले पनि एउटा असार 15 को कविता भर्खर रेडी गरेकी छु, म त्यो वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मलाई असार चाहिन्छ। मलाई असार चाहिन्छ, हरियो पहिरनमा तीव्र पाइला चालिरहेको असारलाई लगातार पछ्याउँदैछु म। तर सिमसिमे पानीको रेशमी बाछिटाहरूमा निमग्न भिजिरहेको उसले मलाई भर्खरै टाँगिरहेको इन्द्रणी देखाएर अब मलाई नपछ्याउ भन्दैछ। आफन्तको आग्रह भुलेर अब त्यसरी कहिल्यै नदौड भन्दैछ।
तर हतार हतार भागिरहेको त्यो असार मलाई फेरि चाहिन्छ। कुहिरेको सेतो पछ्यौरी ओढेर पर पर गइरहेको असारलाई आफैसँग कैद गर्न चाहन्छु म। फेरि घामको धारमा टेकेर धमिलो खोला तर्न लागेको उसले मलाई चराहरूको सुमधुर आवाज सुनाएर अब तिमी यो गाउँ छोडेर व्यर्थै मेरो मायामा नभुल भन्दैछ। तर जान्छु नभनी पाइला सार्दै गरेको त्यो असार, तर जान्छु नभनी पाइला सार्दै गरेको त्यो असार मलाई चाहिन्छ। यो असारले मलाई छोडेर जाँदै गरे पनि म शब्दहरू छुपु छुपु रोप्नेछु। भावनाको तरेली परेका हिलम्बे गराहरूमा र एक मुठी शब्द छरेर एक मुरी सिर्जनाको बालाहरू लह लह झुलाउनेछु। एक मुठी शब्द छरेर एक मुरी सिर्जनाको बालाहरू लह लह झुलाउनेछु। असार तिमी मलाई चाहिन्छ। धन्यवाद। मेरो एउटा सानो हतारमा कोरेको सिर्जना यहाँहरूको सामु राख्दै म आजको यस कार्यक्रमलाई विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।